नमस्ते सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामीले क्लास 9 को सर्विङ भन्ने च्याप्टरको च्याप्टर फर्स्ट इन्ट्रोडक्सन भन्ने सकेका थियौं। यदि तपाईहरुले हेर्नु भएको छैन भने कृपया हेर्नु होला। र आज हामी सेकेन्ड च्याप्टरमा छौं। मेजरमेन्ट अफ डिस्टेन्स भन्ने सेकेन्ड च्याप्टर, जुन चाहिँ सर्वेको एकदम इम्पोर्टेन्ट र बेसिक च्याप्टर हो। यस च्याप्टरमा हामीले पढ्ने भनेको डिफरेन्ट टाइप्स अफ मेजरिङ इन्स्ट्रुमेन्ट सर्विङ गर्दा युज हुने। अहिलेको लागि एक्जाम्पल भन्दा चेन और टेप, बेसिक इन्स्ट्रुमेन्टहरु, अटो लेभल अनि थियोडोलाइट हुन सक्यो, टोटल स्टेसन हुन सक्यो। फर एक्जाम्पल एक्सेट्रा अझै धेरै इन्स्ट्रुमेन्टहरु रहेको छ सर्वे गर्नको लागि। अनि अर्को पोइन्ट अनि अर्को अब्जेक्टिभ रहेको छ टु डिस्क्राइब डिफरेन्ट मेथड अफ रेन्जिङ। रेन्जिङ भनेको के हो म डिटेलमा तपाईहरुलाई बुझाउने नै छु। तर अहिलेको लागि भन्ने हो भने यदि ए र बी पोइन्टको लेन्थ 10 मिटर छ भने हामीले टेपबाट नाप्न सक्यौं। तर 10 मिटर नाप्दा पनि एक्ज्याक्टली एबी को मेजरमेन्ट नहुन सक्छ। के रेडियस कर्वेचर अफ अर्थ को कारणले अथवा स्याग भनेको यदि हामीले यो पोइन्ट र यो पोइन्टबाट टेप लग्दै छौं भने स्याग हुन सक्यो, मतलब हल्लिन सक्यो हैन, कर्वेचर अफ अर्थ को कारणले गर्दा अथवा विन्डले गर्दा। अनि हामीले ए र बी को पोइन्ट ए र बी को डिस्टेन्स निकाल्दै छौं भने त्यसलाई हामीले रेन्जिङ गरेर गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई डिटेलमा बुझाउने नै छु रेन्जिङको बारेमा। टु फेमिलियराइज विथ डिफरेन्ट टाइप्स अफ चेन एन्ड टेप करेक्सन। अब हामीले एबी को लेन्थ नाप्दाखेरि एक्ज्याक्टली 10 मिटर नहुन सक्छ हैन, टेपले नाप्दाखेरि अथवा चेनले नाप्दाखेरि। अनि एरर सपोज 10 मिटर नाप्दाखेरि तपाईको 0.1 मिटर एरर आएको छ। यो एररलाई कसरी करेक्ट गर्ने हो भन्ने हामीले यो च्याप्टरमा विस्तारै हेर्दै जान्छौं। अब डिफरेन्ट एक्सेसरिज एन्ड युज्ड फर डिस्टेन्स मेजरमेन्ट। अब हामीले पहिलो हेर्ने भनेको डिस्टेन्स नाप्ने इन्स्ट्रुमेन्टहरु। फर्स्टमा रहेको छ चेन और टेप। अब चेन तपाईको ट्रेडिसनल और ओल्ड इन्स्ट्रुमेन्ट भयो डिस्टेन्स नाप्नको लागि। यसको बारेमा तपाईहरुले गुगलमा हेर्न सक्नुहुन्छ। चेन भनेको एउटा चेन टाइपको रिङ टाइपको हुन्थ्यो। अनि त्यो हामीले एकदम भारी हुने भएकोले पनि टेप बनाइएको हो। ठुलो चेन हुन्थ्यो। हामीले सर्टन एउटा लेन्थमा सपोज डिफरेन्ट अब झुप्पा बिट्सको झुप्पाहरु 10 मिटरमा राखेको छ, फेरि अर्को झुप्पा 10 मिटरमा राखेको छ। त्यस्तो हुँदै गरी चेन इन्ट्रोड्युस भएको थियो डिस्टेन्स मेजरमेन्टको लागि। तर अहिले हामीले युज गर्ने भनेको टेप हो। टेपमा तपाईको मेजरमेन्ट लेखेको हुन्छ। हामीले टेपमा मिटरमा छ कि सेन्टिमिटरमा छ कि मिलिमिटरमा छ, ले सबै कुरा टेपबाट हेर्दै गर्छौं। हामी फर्स्टमा डेफिनेसनबाट जाउँ। टेप्स आर युज्ड फर मोर एक्युरेट डिस्टेन्स मेजरमेन्ट। 50 मिटर को लेन्थ हामीले नाप्दै छौं भने हामीले इजिली टेपको मद्दतले नाप्न सक्छौं। अहिले डिफरेन्ट टाइप्स अफ एडभान्स टेक्नोलोजी र एडभान्स इन्स्ट्रुमेन्ट आइसकेको छ। तर इन्स्ट्रुमेन्टहरु डिस्कभर नहुँदाखेरि नै हामीले त्यो बेला चेन युज गर्ने गर्थ्यौं। अहिले त डाइरेक्टली हामीले टोटल स्टेसनबाट एक शट हान्नु बित्तिकै यहाँदेखि जति टाढा भए पनि प्रिजमको मद्दतले
ए र बीको डिस्टेन्स मजाले आउने गर्छ। तर सर्वेको स्टार्टिङमा कुनै एरियाको हामीले लेन्थ नाप्दैछौँ भने हामीले टेपको प्रयोग गर्नुपर्ने हुन्थ्यो। डिपेन्डिङ अपन द मेटेरियल युज्ड, टेप्स आर क्लासिफाइड एज क्लोथ अर लिनियर टेप, स्टिल टेप र इन्बार टेप होइन। क्लोथ अर लिनियर टेप युज्ड फर अफसेट मेजरमेन्ट। अब क्लोथ अर लिनियर टेप होइन, डिफ्रेन्ट टाइप्स अफ टेप्सहरू छ। क्लोथ अर लिनियर टेप्स भनेको युज्ड फर अफसेट रिक्वायरमेन्ट। यदि यता र यताको डिस्टेन्स एकदमै सानो छ, सपोज 5 मिटर छ, हामीले यस्तोको लागि क्लोथवाला टेप युज गर्छौँ। नापीको लागि कपडा नापी एक्सेट्रा टेपहरू भयो होइन। स्टिल टेप युज्ड फर भेजिटेबल अर रकी ग्राउन्ड। अब स्टिल टेप अब एकदमै स्टिप छ, यो स्लोप एकदमै स्टिप छ अरे होइन। अब हामीले क्लोथको टेप युज गर्ने हो भने स्याग बढी हुनसक्छ होइन। एकदम त्यो टेप हामीले यहाँदेखि यहाँसम्म लाग्दाखेरि राइज बढी हुनसक्छ। त्यस्तो बेला हामीले स्टिल टेप युज गर्न सक्छौँ, जसले गर्दा इरर कम आउँछ। त्यही भएर योभन्दा प्रिसिजन यो हो, योभन्दा प्रिसिजन यो टेप हो। अब हामीले ठाउँ हेरी यो टेपहरू युज गरेका हुन्छौँ। थर्डमा रहेको छ इन्बार टेप युज्ड फर हाई डिग्री अफ प्रिसिजन रिक्वायर्ड। मैले भनि नै हालेँ, योभन्दा प्रिसिजन यो छ र योभन्दा प्रिसिजन यो छ। जसमा कम इरर हुन्छ तपाईँहरूले त्यही टेप युज गर्नुपर्ने हुन्छ। इन्बार टेपले सबैभन्दा धेरै प्रिसिजन दिने गर्छ। अब एरोज एन्ड पेग्स, इट इज अल्सो कल्ड पिन्स मेड अप अफ स्टिल वायर। अब पेग भनेको यस्तो टाइपको इन्स्ट्रुमेन्ट हो होइन। हामीले स्टेसन फिक्स गर्नको लागि, अब सपोज यो तपाईँको ए स्टेसन छ, तपाईँको यो बी स्टेसन छ, यो तपाईँको सी स्टेसन छ होइन। हामीले डिस्टेन्स हामीले पहिलो पोइन्ट यो हालेँ होइन। अब यो पोइन्ट यो पऱ्यो होइन, तपाईँले यो सपोज 50 मिटर नाप्नुभयो। अब मैले यो 50 मिटर पछि मैले नबिर्सियोस् भनेर पेग अथवा एरोज नाप्छौँ होइन। अब एरोज भनेको टेम्पोररी हो, पेग्स भनेको केही दिनको लागि पर्मानेन्ट हुन सक्यो। बी पोइन्टबाट त्यस्तै गरी सीमा लग्ने हो भने सीमा पहिला नापेर मैले एरो हालेँ र पछि गएर मैले त्यहाँ पेग अथवा किला जस्तो पेग्स हुन्छ, उडनको बनेको हुन्छ यो, त्यो थुक्दिन सक्छौँ होइन। म तपाईँहरूलाई पिक्चर पनि देखाउँछु पेग्स। अब यो तपाईँहरूको पेग्स भयो होइन। यो उडनकोले बनेको हुन्छ। यसको हाइट भनेको 40 देखि 60 cm हुन्छ। यसको ब्रेथ भनेको 5 cm, लेन्थ र ब्रेथ भनेको 5 cm into 5 cm हुन्छ। यसलाई उडनमा भर्टिकली स्ट्रेट ड्राइभ गरेको हुन्छ, गाडिएको हुन्छ अनि रङ पार्टमा देखाएको त्यसरी कहिले पनि गाडिँदैन। यही हो तपाईँको उडन पेग्स। अब हामी पहिला एरोजको केही प्रपर्टिज हेरौँ। अब एरोज भनेको पनि यस्तो टाइपको एउटा इन्स्ट्रुमेन्ट हुन्छ जुन चाहिँ हामीले ग्राउन्डमा नाप्छौँ फर टेम्पोररीको लागि। एदेखि बीसम्मको लेन्थ नाप्ने बेला एमा त पोइन्ट गाड्यौँ। अब बीसम्म ल्याएर हामीले पहिला एरो हाल्छौँ, त्यसपछि सी जाने बेलासम्म हामीले यहाँ पेग ठोकिसकेको हुन्छौँ। फेरि सीमा गएर एरो गाड्छौँ, त्यसपछि सीमा फेरि पेग गाडिदिन्छौँ अनि त्यसपछि हामीले डिस्टेन्स लिन्छौँ पेग्सलाई भर्टिकली गाडेर। इट इज अल्सो कल्ड पिन्स मेड अप अफ स्टिल वायर। स्टिलको बनेको हुन्छ, मैले भनि नै हालेँ। एरो इज इन्सर्टेड इन्टु द ग्राउन्ड आफ्टर एभ्री चेन लेन्थ मेजर्ड। मैले भनि नै हालेँ। एबाट बी गयौँ, बीमा पहिला हामीले एरो गाड्छौँ,
त्यसपछि फेरि सीमा जान्छ। सीमा जाने बेलासम्म एउटा साथीले बीमा पेग गाडिसक्छ। फेरि सीमा जान्छ, सीमा फेरि एरो गाड्छ। त्यसपछि सीदेखि फेरि एमा जाने बेलासम्म अर्को साथीले सीमा पेग गाडिसकेको हुन्छ। अब एरो चाहिँ टेम्पोररी, पेग्स पर्मानेन्ट हो। पर्मानेन्ट केही दिनको पर्मानेन्ट, कसैले नखेल्ने बेलासम्म काम एउटै हो। अब हामीले युज कसरी गर्छ भन्ने कुरा हो। It is made up of good quality of steel having 4 mm diameter and R block enabled. अनि R block enabled भनेको रङ्गीको हुन्छ। R block enabled ले good quality of steel having 4 mm diameter। त्यो स्टिलको त्यो एरोको डायमिटर भनेको 4 मिलिमिटर हुन्छ। किल्लाको टाइपमा हुन्छ। त्यसलाई ग्राउन्डमा काट्ने गर्छ। द लेन्थ अफ एरो may vary from 25 cm to 50 meter. Most common length is 4 cm. एउटा एरोको लेन्थ चाहिँ 25 सेन्टिमिटरदेखि 50 सेन्टिमिटर हुने गर्छ। अनि डायमिटर भनेको 4 मिलिमिटर हुन्छ। अब फोर्थ पोइन्ट रहेको छ, one end of arrow is made sharp and other end is bent to a loop or circle for facility. अब यो एउटा चाहिँ माथि टुप्पो चाहिँ राउन्ड हुन्छ अनि यो चाहिँ सार्प हुन्छ। यो चाहिँ सार्प एजेस हुन्छ। यो चाहिँ अदर एन्ड इज बेन्ट इन्टु अ लुप अर अ सर्कल फर फेसिलिटिज अफ क्यारिङ। यसमा हामीले औँला हालेर बोक्न मिल्छ। अनि यो चाहिँ हामीले ग्राउन्डमा काट्छ। त्यसलाई नै हामीले एरो भनेर चिनियौँ। पेग्सको मैले तपाईँहरूलाई फोटो देखाएँ। अब युजुअली पेग्स भनेको वुडनको बनाइएको हुन्छ। वुडन पेग्स आर युज्ड टु मेक द पोजिसन अफ द स्टेसन्स अर द टर्मिनल पोइन्ट्स अफ अ सर्वे लाइन। हामीले पेग्स गाड्ने बेला युजुअली भर्टिकली गाड्ने गरिन्छ। पछि हामीले रेन्जिङ अथवा लेन्थ लिँदाखेरि त्यो पोइन्टको डिस्टेन्स हैन, एङ्गल अथवा एलिभेसनको बारेमा तपाईँ अगाडि बुझाउने नै छु। एलिभेसन भनेको एउटा पोइन्टको हाइट कति छ भनेर। यदि मैले यहाँ पेग गाडेको छु भने यो पेग गाडेको ठाउँमा आरएल कति छ, रिड्युस लेभल अर एलिभेसन कति छ भनेर इजिली थाहा पाउन सकिन्छ यदि पेग्स भर्टिकली गाडेको छ भने। They are made up of timber, generally timber wood, generally 2.5 cm or 3 cm square shape, 2.5 cm to 3.5 cm सम्म यसको हाइट हुन्छ। इन अ टप भ्यू एन्ड 50 सेन्टिमिटर लङ, ट्यापर एट द बटम इन। मैले तपाईँलाई फोटो देखाएको छु, हेर्नु होला। They are driven into the ground with the help of a hammer. अब तपाईँले पेगलाई हातले त गाड्न सक्नुहुन्न, हामीले ह्याम्मरको मद्दतले त्यसलाई गाड्नु पर्ने हुन्छ। केप्ट अबाउट 4 cm प्रोजेक्टिङ एबभ द सर्फेस। अब हामीले मुनिको पार्ट ग्राउन्डमा नाप्छौँ र माथि 4 cm छुट्टिने गरी हामीले छोडेका हुन्छौँ, जसले गर्दा कोही मान्छे नलडोस् र त्यसलाई निकाल्न सजिलो होस् भनेर हामीले केही पार्ट छोडेका हुन्छौँ। हामीले वुडन पेग्सको एरोरज पेग्स हामीले हेऱ्यौँ। अब आयो पालो रेन्जिङ रडको। अब रेन्जिङ रड हेरौँ है। रेन्जिङ रड दुईटा इलिमेन्ट्सले बनेको हुन्छ। पहिलो मेटल अथवा ब्याम्बुले मुनि रहेको तपाईँको एकदम सार्प एजेस हुन्छ। अनि एबाउट यसको लेन्थ चाहिँ, यसको लम्बाइ चाहिँ 2 मिटरको रहेको हुन्छ। एउटा चाहिँ मेटल हुनसक्छ, एउटा ब्याम्बु हुनसक्छ। अब हामीले हेर्ने भनेको यसको कामहरू हो। रेन्जिङ रड एक्चुअली युज हुने भनेको यो पोइन्ट यो एदेखि
बी छ हैन, यो ए देखि बी छ। अब यहाँ इन्टरमिडिएट सी छ, यसको लेन्थ सपोज 50 मिटर छ। हामीले यहाँदेखि यहाँसम्मको लेन्थ टेपले नाप्न त सक्छौँ, 50 मिटर मजाले नाप्न सक्छौँ, तर इररहरू बढी आउन सक्छ। त्यो इरर नआओस् भनेर हामीले रेन्जिङ रड युज गरेको हुन्छ र 50 मिटरको लेन्थमा बिच्च-बिच्चतिर के मिटर सपोज 10 मिटरको इन्टरभलमा 10 मिटरको इन्टरभलमा हामीले रेन्जिङ रड हाल्दै एक्ज्याक्ट लेन्थ ए देखि बी सम्मको लागि हामीले रेन्जिङ रड युज गर्छौँ, जसले कारण ए देखि बी सम्मको लेन्थ एक्ज्याक्ट आओस्। अब हामी यसको प्रपर्टिजतिर जाउँ। रेन्जिङ रड्स हेभ अ लेन्थ अफ आइदर 2 मिटर र 3 मिटर। यसको लम्बाइ भनेको 2 मिटरदेखि 3 मिटरसम्म हुन्छ र 2 मिटर लेन्थ मेक मोर कमान्ड। तर हामीले एक्चुअल सर्वेमा युज गर्ने भनेको 2 मिटरकै हो। हामीले फिल्ड अथवा कलेजमा युज गर्ने भनेको 2 मिटरकै रेन्जिङ रड हो। They are short at the bottom with heavy iron point are pointed in alternative banks of either black, red and white in succession. अब यो रेन्जिङ रडको बुडी पार्ट ब्ल्याक कलरले एकदम हेभी मेटलको रूपमा हुन्छ, जसले गर्दा त्यो पोइन्टमा हामीले ठडाउँदैछौँ भने त्यो पोइन्टबाट यो रेन्जिङ रड नहल्लियोस् र रेन्जिङ रडको कलर चाहिँ एउटा रेड, ब्ल्याक अर रेड र अर्को व्हाइट, फेरि ब्ल्याक अर रेड, फेरि व्हाइट, फेरि ब्ल्याक अर रेड हुँदै जान्छ। इच ब्यान्ड इज 20 सेन्टिमिटर डिप। अब यो ब्यान्डको लेन्थ चाहिँ 20 सेन्टिमिटर, फेरि अर्को 20 सेन्टिमिटर, फेरि अर्को 20 सेन्टिमिटर हुँदै सक्सेसिभली गएको हुन्छ। इन जेनरली दे आर सर्कुलर अफ 3 सेन्टिमिटर डायमिटर। यो सर्कुलर फर्ममा रहेको हुन्छ। यो भनेको हेभी मेटल, यो भनेको ब्यान्ड्स भनिन्छ। यो 2 मिटरको रहेको हुन्छ। अब आयो प्लम बमको पाली। प्लम बम हामीले यो भनेको प्लम बम हो। तपाईहरुले यदि सिभिल कन्स्ट्रक्सन कुनै साइटमा जानुभएको छ भने तपाईहरुले यो प्लम बम अवश्य देख्नु भएको होला। प्लम बम भनेको हामीले यदि कुनै स्टेसन कुनै ठाउँमा पेग गाडेका छन् हैन, अनि माथि तपाईको इन्स्ट्रुमेन्ट छ, कम्पास, थियोडालाइट, अटो लेभल केही छ अरे, अनि त्यो अटो लेभलको सेन्टरिङ त्यो पेगको माथि एक्ज्याक्टली भएको छ कि छैन भनेर हामीले प्लम बम युज गर्ने गर्छौं। प्लम बम भनेको सिम्पल भाषामा बुझ्ने हो भने सेन्टरिङको काम गर्छ, त्यही पोइन्टमा छ कि छैन भनेर चेक गर्नको लागि। मेन काम प्लम बमको त्यही हो। प्लम बम यस्तो गोलो टाइपको हुन्छ हैन, यहाँबाट डोरी हुन्छ अनि हामीले सपोज यो पोइन्टमा हामीले पेग गाडेको छ, माथि तपाईको इन्स्ट्रुमेन्ट छ कुनै, यो इन्स्ट्रुमेन्ट र यो पेग सेन्टरमा छ कि छैन भनेर चेक गर्नको लागि हामीले प्लम बम युज गर्छौं। प्लम बमको प्रपर्टिज हेर्दाखेरि इट इज मेड फ्रम स्टिल अर अदर मेटल। स्टिलको पनि हुन सक्यो र अदर मेटल जे पनि हुन सक्यो। युज्ड फर सेन्टरिङ मैले भनिहालेँ। इन्स्ट्रुमेन्ट र पेगसम्मको डिस्टेन्स सेन्टरमा छ कि छैन। युज्ड फर भर्टिकलिटी मेजरमेन्ट भनिहालेँ। सेन्टरिङका लागि हो। भर्टिकल डिस्टेन्स माथिबाट फालेर बुडी हेर्दाखेरि सेन्टरमा छ कि छैन भनेर चेक गर्नको लागि हामीले प्लम बम युज गर्छौं। अब एम्नी लेभल अर क्लिनोमिटर भनेको यहाँ तपाईको डेफिनेसन्सहरु लेखेको छैन। एम्नी लेभल भनेको एउटा इन्स्ट्रुमेन्ट हो। सपोज यो एउटा स्टिप स्लोप छ, ओह्रालो छ अथवा उकालो छ,
अब यो कति ग्रेडियन्टमा छ हैन, यसको इन्क्लिनेसन हैन अथवा स्लोप, सिम्पल भाषामा भन्ने बेला स्लोप ओह्रालो कति छ त, कति % अथवा डिग्रीमा ढल्किएको छ भनेर चेक गर्नको लागि हामीले ग्लेभियोमिटर युज गर्छौँ। फर इक्जाम्पल तपाईँ ओह्रालो झर्दै हुनुहुन्छ हैन, यसको तपाईको ग्रेडियन्ट भनेको 7 देखि 12% सम्म लिने गरिन्छ। एक्चुअलीमा हामीले लिने भनेको जम्मा 7% हो, एक्सेप्सनल केसमा मात्र 12% लिने गरिन्छ। हामीले टोपोग्राफिक म्याप बनाउने बेला, त्यसको टोपोग्राफिक्सको सर्वे गर्ने बेला हामीले एभ्री लेभल युज गरेको हुन्छ फर द रोड कन्स्ट्रक्सनको लागि मेनली युज हुने हो हैन। रोड बनाउने बेला उकालो ओह्रालो हुँदै जान्छ हैन। अब धेरै उकालो भयो भने त त्यो पनि गाह्रो, कम ओह्रालो भयो त धेरै नै राम्रो, फ्ल्याट सर्फेस छ भने त उडाउन केही गाह्रो भएन। अब ठाउँ हेरी हुन्छ हैन के छ। अब हामीले त्यही उकालो ओह्रालो पहिला चेक गर्ने भनेको हामीले एभ्री लेभलले गर्ने गरिन्छ। त्यसपछि बल्ल हामीले अरू सर्वेको प्रोसेसहरू थाल्ने गर्छन्। अब पेस भयो, अब आयो पेस भन्ने टर्मको पाली। पेस भनेको पेसिङ भनेको लेन्थ अफ द स्टेप अफ इज कल्ड पेसिङ। अब म यहाँदेखि यहाँसम्म हिँड्दैछु, एक पाइला सार्दाखेरिको लेन्थलाई मैले पेसिङ भन्छु, अनि मैले पाइलालाई चाहिँ पेस भनेर भन्छु, अनि हिँड्ने प्रोसेसलाई चाहिँ पेसिङ भन्छु। अब हामीले सर्वे पढिसकेपछि हामीले टर्म युज गर्ने भनेको पेसिङ अथवा पेस हो। एक पाइला हिँड्नु भनेको मैले 1 पेस गरेँ भन्नु हो, र 1 पेस गरेको लेन्थलाई चाहिँ पेसिङ भनिन्छ। इट विल बी मेजर फ्रम हिल टु हिल अर टो टु टो। हिल नै हुनु मिल्यो हैन, टो पनि मात्र हुनु मिल्यो। अब हामीले पेस फ्याक्टर कसरी निकाल्छौँ भन्दाखेरि, अब फर इक्जाम्पल पेस फ्याक्टर निकाल्ने हो भने हैन, तपाईँ 1 मिटर हिँडिसक्दा कति पाइला हिँड्नुभयो भन्ने गरी हामीले निकाल्न सक्छौँ। अब पेस फ्याक्टर भनेको डिस्टेन्स टेक बाई एभरेज नम्बर अफ पेस। डिस्टेन्स टेकन तपाईँको 50 मिटर छ, एभरेज नम्बर अफ पेस सपोज तपाईँको 80 आयो हैन। 50 डिभाइड बाई 80 गर्दाखेरि 0.625 पेस फ्याक्टर आयो हैन। अब यो 0.625 पेस फ्याक्टरको काम के त भन्नुभयो तपाईँले। अब सपोज तपाईँसँग टेप छैन अरे हैन, ए र बी को डिस्टेन्स चाहिएछ अरे हैन, डिस्टेन्स चाहिएछ ए र बी को कति हो त हैन। अब यही पेस फ्याक्टर युज गरेर सपोज ए र बी सम्मको डिस्टेन्स चाहियो, तपाईँ हिँड्नुभयो 1 2 3 4 5 6 7 8 9 10 हिँड्नुभयो हैन, 10 चोटि हिँड्नुभयो हैन। बट 10 × 0.625 गर्नुभयो भने यतिसम्मको डिस्टेन्स एप्रोक्सिमेटली आउँछ। यदि तपाईँले एक्ज्याक्टली पनि निकाल्न सक्नुहुन्छ, यदि तपाईँले त्यही पाइला अनुसार हिँड्नु भयो भने। एक्चुअल पेस फ्याक्टरको काम त्यही हो। पेस फ्याक्टर निकाल्ने तरिका, डिस्टेन्स, पहिलो पेस फ्याक्टर तपाईँले पत्ता लगाउनु पर्यो। तपाईँले ए र बी को डिस्टेन्स लिनुभयो 50 मिटर, तपाईँले त्यो 50 मिटरमा हिँड्नुभयो, अनि त्यसपछि पेस फ्याक्टर निकाल्नुभयो। तपाईँहरूले यो आफै पनि ट्राई गर्नु सक्नुहुन्छ। अनि सर्वेको सिभिल इन्जिनियरिङमा आएर फर्स्ट प्र्याक्टिकल हुने भनेकै पेस फ्याक्टर निकाल्ने होला हो। तपाईँहरूले अहिले थ्योरी पढ्दै हुनुहुन्छ, तपाईँहरूको कलेजले प्र्याक्टिकल गराउनु पनि सक्छ। यदि गराएनन् भने पनि सिभिल इन्जिनियरिङको फर्स्ट सर्वे प्र्याक्टिकलमा तपाईँहरूले पेस फ्याक्टर मजाले निकाल्नुहुन्छ।
धन्यवाद। आज यस च्याप्टरको लागि यति नै। हामी फेरि कन्टिन्यू गर्दै नै छौँ अरू टपिकहरूसँग यही च्याप्टरको। धन्यवाद।